नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पहिलेकै अवस्थामा फर्केको निर्वाचन आयोगद्वारा जानकारी। एकीकरणका लागि 15 दिनको समय। सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रको तयारी। सरकार र सदन सञ्चालनबारे कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय। बारामा गएराती 19 वर्षीय रोहित शर्माको धारिलो हतियार प्रहार गरी विभत्स हत्या। प्रहरीले अभियुक्त पक्राउ गरी सार्वजनिक गर्यो। विश्वभर कोरोना संक्रमितको संख्या 11,78,34,00,000 नाघ्यो। हालसम्म 26,13,800 बढीको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा श्री भगवती र श्री कुमारीको जित। बॉयज युनियन र टुसाल क्लब पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले सरकार र सदन सञ्चालनबारे कांग्रेस र जनता समाजवादी पार्टी नेपालसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी विभाजनपछि पहिलो पटक बसेको माओवादी केन्द्रको बैठकले फागुन 29 गते केन्द्रीय कमिटीको बैठक समेत बोलाउने निर्णय गरेको छ। स्थायी कमिटीको बैठकपछि अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सोमबार मात्रै एमाले र माओवादी अलग हुने तत्कालीन प्रचण्ड नेपाल समूहको स्थायी कमिटीले निर्णय गरेको थियो। निर्णयपछि पहिलो पटक बसेको नेकपा माओवादी केन्द्रको बैठकले नयाँ परिस्थितिबारे कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी समेत थालेको छ। तर त्यस बारेमा मंगलबारको बैठकमा भने कुनै छलफल नभएको जनाइएको छ। आज हाम्रो पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक बस्यो। यो स्थायी कमिटीको बैठकले अहिलेको सन्दर्भमा संसद, सरकार र राजनीतिक प्रक्रिया, संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी सहितका पार्टीहरूसँग छलफल, परामर्श, वार्ता गर्ने निर्णय गरेको छ। त्यसो त हामी नेकपा एमालेसँग पनि आवश्यकता अनुसार वार्ताको प्रक्रिया अगाडि बढाउनेछौँ। तर मुख्यतः प्रमुख प्रतिपक्षी दल र जनता समाजवादी पार्टीसँग संसद सञ्चालन, सरकार, आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। सरकार गठनका बारेमा कांग्रेस र जनता समाजवादी पार्टीसँग छलफल अघि बढाउने निर्णय गरेर अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत छलफल गरेका छन्। मंगलबारै बसेको माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले आवश्यक परे एमालेसँग पनि छलफल गर्ने निर्णय गरेको छ। स्थायी कमिटीको बैठकले पछिल्लो राजनीतिक अवस्थामा छलफल गर्न फागुन 29 गते केन्द्रीय कमिटीको बैठक र चैत 1 गते प्रशिक्षण भेला बोलाउने निर्णय पनि गरेको छ। हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरिदिएसँगै नेकपाका दुवै घटक एमाले र माओवादी केन्द्र अलग अलग भएका छन्। अलग भएपछि माओवादी केन्द्रको पहिलो स्थायी कमिटी बैठक बसेको हो। बैठक बुधबार पनि बस्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सर्वोच्च अदालतको फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि धुम्बारा स्थित केन्द्रीय मुख्यालयमा नेकपा एमालेको बोर्ड राखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको बोर्ड हटाएर नेकपा एमालेको बोर्ड राखिएको हो। आज बिहानै बोर्ड फेरिएको छ। दुम्बाराई पार्टी कार्यालयबाट आज देशभरको पार्टी कार्यालयहरूमा एमालेको बोर्ड राख्न निर्देशन दिएको छ। आइतबार सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषिराम कट्टेललाई दिँदै एमाले र माओवादी केन्द्र बिउताइदिएको थियो। यस लगत्तै देशका विभिन्न जिल्लामा पार्टी कार्यालयहरूमा नेकपा एमालेको बोर्ड राख्न थालिएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक राजनीतिमा पूर्व माओवादी केन्द्रका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिएपछि गठबन्धन अप्रत्याशित बनेको छ। यसै गठबन्धनमा पुग्नुभएका मणिचन्द्र थापा अहिले खानेपानी तथा सरसफाई मन्त्री हुनुहुन्छ। सङ्घीय संसदको सांसद समेत रहेका मन्त्री थापा आफ्नो राजनीतिक भविष्य केपी ओली नेतृत्वको समूहबाट अगाडि बढाउने निष्कर्षमा पुग्नु भएको छ। नेता थापाले नेपालको राजनीति केपी ओलीको नेतृत्वबाट नै अगाडि बढ्न सम्भव रहेको बताउनुभयो। भइरहँदा थोरै अपडाउन भएकै छ। तपाईँले विप्लवकै क्वेसन हेर्नुभयो भने अपडाउन भयो, माओवादी आन्दोलनको क्वेसन हेर्नुभयो भने अपडाउन भयो, र त्यो अपडाउनभित्रबाट क्यारेक्टर जोगाउने चाहिँ व्यक्तिले हो, आन्दोलनले क्यारेक्टर जोगाउन सक्ने स्थिति नबनिरहेको स्थिति पनि म देख्छु। त्यस कारणले गर्दा मैले अहिले समर्थन गरेको भने चाहिँ एजेन्डालाई समर्थन गरेको हो, र त्यो एजेन्डा अहिले पछिल्लो चरण कमरेड केपी शर्मा ओलीसँग मिल्यो। त्यो एजेन्डा भनेको राष्ट्रवाद हो, म भन्न चाहन्छु। अबको राजनैतिक निकास निर्वाचनबाट मात्र सम्भव भएकाले देश निर्वाचनमा जानुपर्ने उहाँले बताउनुभयो। राजनैतिक दलहरू सरकार फेरबदल गर्ने, गठबन्धन बनाउने भन्दा पनि निर्वाचनका लागि तयार हुनुपर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पछिल्लो चरण साथ दिनुको पछाडिका केही हाम्रा चाहिँ राजनीतिक वैचारिक लजिकहरू छन्। एक, उहाँले चाहिँ नेकपालाई युनाइट गर्नको निम्ति उहाँले सबैभन्दा बढी चाहिँ इमान्दारीपूर्वक मेहनत गर्नुभयो, एक कुरा। दोस्रो कुरा, उहाँले स्थायित्वको कुरालाई चाहिँ प्रधानता दिनुभयो, स्थायित्वसँगको समृद्धिको कुरालाई प्राथमिकता दिनुभयो। तेस्रो कुरा, उहाँले चाहिँ नेपालको राष्ट्रवादलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ तेस्रोमा उहाँले त्यो बढी बेसी गर्नुभयो। राष्ट्रवाद, देश विकास र स्थायित्व प्रधानमन्त्री ओलीबाट मात्र सम्भव भएको भन्दै पूर्व माओवादीबाट ओली पक्षमा आएका नेताहरू माओवादी पार्टीमै नफर्कने मन्त्री थापाले बताउनुभयो। राष्ट्रिय सभाकी सांसद कोमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको छ। सांसद ओलीले आज काठमाडौँ जिल्ला अदालत पुगेर नेकपा एमालेका नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गर्नुभएको हो। नेता पन्तले राष्ट्रिय सभाकी सांसद ओलीमाथि केही समय अघि एक कार्यक्रममा असभ्य टिप्पणी गर्नुभएको थियो। सो टिप्पणीको सबैतिर तीव्र आलोचना भएको थियो। नेता पन्तले गरेको टिप्पणीले आफूलाई चोट पुगेको तथा समस्त आमा दिदी बहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको राष्ट्रिय सभा सदस्य ओलीले बताउनुभयो। नेता पन्तको टिप्पणीले सम्पूर्ण आमा दिदी बहिनीहरूमाथि लैङ्गिक हिंसा भएको उहाँको भनाइ छ। उहाँले मलाई गर्नुभएको छ, उहाँले भन्नु त भएको छ, तर त्यसपछि चाहिँ विद्युतीय सञ्चार माध्यमबाट जसरी प्रचार प्रसार भएको छ, यसले मेरो एकदम मानहानि, मलाई चोट पुगेको छ कि मेरो आत्मसम्मानमा चोट पुगेको छ। यसै पनि म राष्ट्रिय सभाको माथिल्लो सदनको विधायिका हुँ र म आफैले आफ्नो सम्मान गर्न सकिनँ भने, म आफैले सही मार्ग लिन सकिनँ भने, मैले न्यायको मार्ग लिन सकिनँ भने, म आफैले न्यायको खोजी गर्न सकिनँ भने र म आफैले आफ्नो न्यायको लागि पनि म बोल्न सकिनँ, म अगाडि आउन सकिनँ भने अरूको अवस्था कस्तो होला भनेर चाहिँ यो वास्तवमा भन्यो भने एउटा दुःखद कुरा पनि हो र एउटा बाध्यात्मक कुरा पनि हो। सांसद ओलीले आफू माथिल्लो सदनको विधायिका भएको हुनाले आफूले आत्मसम्मानको खोजी गर्न नसके, न्यायको खोजी गर्न र न्यायको लागि बोल्न नसके अरूको अवस्था पनि त्यस्तै हुने भन्दै अदालत आउनु बाध्यता भएको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले समयमै पाठ्य पुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिनुभएको छ। आज जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुग्नुभएका मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रले विद्यार्थीलाई समयमै पुस्तक दिन नसकेकाले आलोचना धेरै आउने भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताउनुभयो। कुनै पनि हालतमा विद्यार्थीलाई पाठ्य पुस्तक अभाव हुन नदिने गरी पुस्तकको प्रकाशन गर्न उहाँले निर्देशन दिनुभयो। समयमै पुस्तक छापेर पहिले दुर्गम ठाउँहरूमा पुर्याउन पनि उहाँले निर्देशन दिनुभयो। आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीलाई समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ।
अब यो आलोचना विगतमा जे जस्तो आओस्, हामी विगतको मैले पास इज पास भनिसकेका छौँ। वर्तमानमा सचिवज्यू यहीँ हुनुहुन्छ, म यहीँ छु। वर्तमानमा म यो कमेन्ट चाहिँ सुन्न चाहन्न। म यो कमेन्ट चाहिँ सुन्न चाहन्न। अब तपाईँहरूले म यहाँ तपाईँहरूमध्येको ध्यान आकर्षण गर्न चाहन्छु। हेर्दै जाँदाखेरि 6 क्लासको चाहिँ किताबको चाहिँ छपाइमा तपाईँहरूको त्यहाँ यसो हेर्दाखेरि 6 क्लासको किताब छपाइ भइरहेको छैन। 6 क्लासको किताब छपाइ भएन भने भोलि 6 क्लासको किताब तपाईँले समयमा विद्यार्थीहरूलाई पुर्याउन सक्नु भएन भने त्यसपछि फेरि भन्ने चाहिँ कुन क्लास भन्ने छैन। तपाईँहरूलाई मिडियाले यसरी लखेट्ने छ कि जनशिक्षाले, अनि जनशिक्षा भनिरहँदाखेरि शिक्षा मन्त्रालय जोड्छ, शिक्षा मन्त्रालय जोडिरहँदाखेरि सचिव रामप्रसाद थपोलिया जोड्छ, अनि उहाँलाई मात्रै जोडेर सन्तोष गर्दैन, अनि शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ भन्छ। अनि यो खालको कमेन्ट चाहिँ हामी सुन्न चाहन्नौँ। त्यसका लागि तपाईँले के अप्ठ्यारो छ? पाठ्यक्रमबाट तपाईँहरूले चाहिँ त्यो सामग्री नआएको हो भने सचिवजी पनि यहीँ हुनुहुन्छ, म पनि फलोअप गर्छु। किन ढिला भएको छ? त्यो किन ढिला भएको छ त्यो तत्काल तपाईँहरू आफै पनि पहल गर्नुहोस्। अनिल झाजी तपाईँ आफै पहल गर्नुहोस्, आफ्नै टिम पठाउनुहोस्। के कारणले ढिला भएको यो चाहिँ लिएर चाहिँ यो कुनै पनि पुस्तक छपाई टाइममा छाप्ने र काठमाडौँमा बसेर त्यो जुम्लाको चाहिँ विकट गाउँको स्कुल सम्झने। अब नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने भन्दै मन्त्री श्रेष्ठले कक्षा 1 देखि 12 कक्षासम्मको पुस्तक प्रकाशन गर्नका लागि निर्देशन दिनुभएको हो। त्यसैगरी जनक शिक्षा सामग्री केन्द्र निर्वाचनका लागि मतपत्र छाप्न पनि तयारी अवस्थामा रहनुपर्ने बताउनुभयो। कुनै पनि बेला मतपत्र छाप्ने निर्देशन आउने भन्दै उहाँले त्यसको लागि तयारी रहन आग्रह गर्नुभयो। एकदम चाहिँ नि रेडी पोजिसनमा रहनुहोस्। के भन्न खोजे भन्न ठान्नु होला। त्यो रेडी पोजिसन भने के त भन्दाखेरि सबै अहिलेको चाहिँ त्यहाँ हामीले अहिले हेरेका मेसिनहरूमध्ये निर्वाचन आयोगबाट प्राप्त गरेको मतपत्र छाप्नलाई राखिएको मेसिन, त्यसलाई पुरा अपडेट पोजिसनमा रेडी पोजिसनमा राख्नुहोस् र निर्वाचन आयोगले आदेश दिनेबित्तिकै खरर मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। त्यो कुनै पनि बेला तपाईँहरूले यो आदेश आउनेछ र आदेश आउने बित्तिकै मतपत्र भन्ने बित्तिकै सरकारले मतलब कार्यकारी मतलब कार्यपालिका अथवा चाहिँ नि सरकारले चुनाव चाहेको र निर्वाचन आयोगले गर्ने चुनावमा चाहिने मतपत्र छाप्ने ठाउँले टाइममा छापेर दिन सक्ने ठाउँमा चाहिँ तपाईँहरू कुनै पनि बेला चाहिँ यो निर्देशन आउँदाखेरि मतपत्र छाप्न सक्ने स्थितिमा तपाईँहरू तयार रहनु। मन्त्री श्रेष्ठले सरकारले चुनाव चाहेकोले निर्वाचन आयोगले मतपत्र छाप्ने ठाउँ समयमै छापेर दिन सक्ने स्थितिमा रहनुपर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बारामा गैराती 19 वर्षीय रोहित शर्माको धारिलो हतियार प्रहार गरी विभत्स हत्या, प्रहरीले अभियुक्त पक्राउ गरी सार्वजनिक गरे। छोटी भन्सारबाट स्तरोन्नति भएको नवलपरासीको महेशपुर भन्सारबाट आयात निर्यात बढ्न सकेन, भौतिक पूर्वाधारको अभाव मुख्य कारण। र विश्वभर कोरोना संक्रमितको संख्या 11,18,34,000 नाग्यो। हालसम्म 26,13,800 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। शिवरात्रिमा 8 लाख दर्शनार्थी भित्र्याउने लक्ष्य राखेको पशुपति क्षेत्र विकासले शिवरात्रिको सम्पूर्ण तयारी पूरा गरेको छ। कोरोना कहरका बीच शिवरात्रिमा नेपाल तथा भारतबाट दर्शनार्थी आउने अपेक्षा कोसको छ। कोरोनाकै कारण बन्द भएको विशेष पूजा पनि आजदेखि सुरु भएको छ। शान्ता दनुवारको रिपोर्ट। फाल्गुन कृष्ण त्रयोदशीका दिन पर्ने महाशिवरात्रि यस वर्ष फागुन 27 गते बिहिबार परेको छ। शिवरात्रिमा पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। यसपटक पनि पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि पर्व धुमधामका साथ मनाउने गरी तयारी गरेको छ। कोरोना भाइरस संक्रमणको खतरा रहेको अवस्थामा सरकारले तोकेको स्वास्थ्य सुरक्षाका मापदण्डलाई पालना गरेर सम्भव भएसम्म भौतिक दूरी कायम गर्दै सेनिटाइजर र मास्कको प्रयोगलाई अनिवार्य गरी दर्शनको व्यवस्था मिलाएको छ।
कोरोना भाइरसको महामारीलाई नियन्त्रण गर्नका लागि मास्क बिना भक्तजनलाई मन्दिर प्रवेशमा निषेध गरेको छ। शिवरात्रिका दिन पशुपतिनाथको 4वटै ढोका खोलिनेछ। कोषले मंगलबार पत्रकार सम्मेलन गर्दै शिवरात्रि पर्व मनाउन 8 लाख दर्शनार्थी आउने अपेक्षा गरेको जनाएको छ। त्यस्तै 3500 साधु सन्त पशुपतिमा जम्मा हुने कोषले जनाएको छ। महामारी कायमै रहेको छ कोरोनाको, र पनि हामीले यो वर्ष महाशिवरात्रि पर्वलाई सामान्य तवरले मनाउने भन्ने निर्णय गर्यौं र सामान्य तवरले मनाउने भन्ने निर्णय सुरुवात गर्दाखेरि पनि धेरैजसो सङ्घ संस्थाहरूको सहभागिता र धेरैभन्दा धेरै भक्तहरू आउनुहुने एउटा अनुमान आकलन रहेको कारणले गर्दा आन्तरिक सुरक्षा व्यवस्था र दर्शन लाइन व्यवस्थापनहरू हामीले चुस्त बनाउनु पर्ने आवश्यकता रह्यो। त्यसकारणले गर्दा हामीले श्रीमान परिषद सदस्यज्यूहरूको संयोजकत्वमा 11वटा उपसमितिहरू बनाएका छौँ र त्यो उपसमिति मार्फत हामीले सबै सेवा क्षेत्रहरूलाई विस्तार गरेर तत्त सेवा क्षेत्रमा निर्माण गरिने, सेवा प्रदान गरिने कामहरू तदारुकताका साथ अगाडि बढाएका छौँ। छिमेकी मुलुकबाट र अन्य अखडाहरूबाट विभिन्न रूपमा झन्डै 3000 भन्दा बढी साधु सन्तहरू आइसक्नु भएको छ। हाम्रो अनुमान 4000 साधु सन्तहरू पुग्नुहुन्छ भन्ने रहेको छ। कोषले शिवरात्रि पर्वमा सुरक्षाका लागि 10,000 को संख्यामा सुरक्षाकर्मी परिचालन हुने जनाएको छ, जसमध्ये 7,000 नेपाल प्रहरी, 3,000 सशस्त्र प्रहरी हुनेछन्। नेपाल स्काउटका समेत गरी करिब 4,000 स्वयंसेवक पनि परिचालन हुने कोषले जनाएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित 30वटा संस्थाहरूले स्वास्थ्य सेवा प्रदान गर्ने भएको छ। मन्दिर नजिकै डाक्टर, नर्ससहितको औषधि र बेडसहितको शिविर नेपाली सेनाको रहनेछ। आपतकालीन सेवाका लागि एम्बुलेन्स र दमकलको व्यवस्था गरिएको प्रहरी वृत्त गौशालाका प्रहरी नायब उपरीक्षक जितेन्द्र कुमार बस्नेतले बताए। पशुपति क्षेत्र विकास कोषसँगको समन्वयमा अन्य सुरक्षा निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतको हाम्रो जति पनि सुरक्षा निकायहरू छौँ उनीहरूको यो एकीकृत सुरक्षा योजना अन्तर्गत हामीहरू परिचालन हुन्छौँ र त्यही अनुसारको हामीहरूले सुरक्षा योजना पनि बनाएर तयार गरेका छौँ र यसमा हामीले भोलि दिउँसोदेखि हामीहरूको यहाँ हाम्रो कमान्ड पोस्ट खडा गरेर पशुपति क्षेत्रमा महाशिवरात्रि मेला पर्वको लागि हाम्रो सुरक्षा ड्युटी सुरु हुन्छ र यो चाहिँ हामीहरूको भोलि दिउँसोदेखि पर्सि 27 गते साँझ अथवा भनौँ रातिसम्म यो शिवरात्रिको पर्वको पूजाआजा नसकिएसम्मको लागि हामीहरू यहाँ तैनात रहन्छौँ र यसका लागि हामीहरूले हाम्रो छुट्टै सुरक्षा योजना तयार पारेका छौँ। कोरोना महामारीका कारण गत वर्ष चैतदेखि रोकिएको विशेष पूजा पनि महाशिवरात्रिकै अवसर पारी मंगलबारदेखि सुरु गरिएको छ। स्वास्थ्य सुरक्षाका विधि अपनाएर 1,100 देखि 27,000 रुपैयाँसम्मको विशेष पूजा मंगलबारदेखि सुरु गरिएको कोषले जनाएको छ। महाशिवरात्रिका दिन भने पशुपतिनाथ मन्दिरमा 5,500 र 11,000 गरी 2 किसिमका विशेष पूजा गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता दनुवार, काठमाडौँ। बाराका रोहित शर्माको हत्यामा संलग्नलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको छ। बाराको निजगढ नगरपालिका 9 बुद्धचोक नजिकैको एक घरमा आज बिहान 19 वर्षीय शर्माको हत्या भएको थियो। हत्यामा संलग्न अभियुक्तलाई आजै 4 बजे प्रहरीले सार्वजनिक गरेको हो। रौतहटको चन्द्रपुर नगरपालिका 4 का 29 वर्षीय अरुण कुमार स्वाहाले धारिलो हतियार प्रहार गरी शर्माको हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। पुलिसलाई फोन गर्नु न भनेर घडी हेर्दै 4:30 भएको थियो। अनि भरेबाट हतार र ओर्लेको मान्छे आवाज आएपछि के भयो होला अनि मैले सानो सडक खोलेर हेर्दाखेरि यहाँ बाइक थियो, बाइक पनि उहाँ पुगिसकेको थियो। ए हजुर, यहाँ पुगिसकेको छ। अनि दिदीले मलाई जाउ त्यसलाई समात अरे। अनि म दौडेर गएर त्यसलाई समात्न खोज्दै त्यो बाइकबाट ओर्लेर मेरो बाइक हो तल के भयो भने यसरी थर्काएँ। मैले त्यसलाई समात्ने कुरो त भएन। नभएपछि त्यसको बाइक इन्सुरेन्स भएन, त्यसले के चाहिँ मृतक रोहित र आफूले लागू औषध सेवन गर्ने गरेको र आपसी रेसिबीका कारण आफूले नै रोहितको हत्या गरेको अभियुक्त शाहले स्वीकार गरी साबित बयान दिएको प्रहरीले जनाएको छ। छोटी भन्सारबाट स्तरोन्नति भएर मूल भन्सारमा परिणत भएको महेशपुर भन्सार नाकाबाट आयात निर्यात भने बढ्न सकेको छैन। लामो समयदेखि छोटी भन्सारको रूपमा रहेको महेशपुर भन्सार स्तरोन्नति गरिए पनि नाकाबाट हुने व्यापार भने बढ्न सकेको छैन। नवलपरासीबाट राज चौधरीको रिपोर्ट।
विक्रम सम्वत 2075 साल श्रावण 1 गते नेपाल सरकारले नवलपरासीको महेशपुर छोटी भन्सारलाई मूल भन्सारको रूपमा घोषणा गरेको थियो। तर भन्सारलाई आवश्यक भौतिक पूर्वाधार निर्माण हुन सकेको छैन। आवश्यक पूर्वाधारको व्यवस्था नहुँदा भन्सारबाट हुने कारोबार बढ्न सकेको छैन, जसका कारण महेशपुर भन्सारले लक्ष्य अनुसारको राजस्व उठाउन सकेको छैन। आवश्यक पूर्वाधार नहुँदा नजिकैको नाका छोडेर अन्य नाकाबाट आयात निर्यात गर्नु परेको व्यवसायीहरूले बताउने गरेका छन्। यस भन्सार नाकामा हुनुपर्ने चाहिँ बाटाको मापदण्डहरू मजबुत छैनन्, बाटो साँघुरो छ, जसले गर्दाखेरि चाहिँ गाडीहरू चाहिँ आउनको लागि गाह्रो भइरहेको छ भने भौतिक संरचनाको रूपमा रहेका भन्सार कार्यालयलाई चाहिने विभिन्न कार्यालयहरू, त्यो कार्यालयमा चाहिँ हुनुपर्ने कर्मचारीको दरबन्दी सङ्ख्याहरू पनि राज्यबाट चाहिँ अहिलेसम्म त्यो किसिमको व्यवस्था नभएको हुनाले यो मूल भन्सारको रूपमा रहे पनि यसका चाहिँ विभिन्न समस्याहरू रहेको छ। महेशपुर नाका मूल नाका भए पनि सीमापारीको ठुटीबारी कस्टम सानो नाका रहेको र ठुटीबारी बजारको बाटो पनि साँघुरो भएकाले माल सामानको निकासी पैठारी ढिलो हुने, भन्सारमा एक्जिम कोडको नहुने र आवश्यक पूर्वाधारको विकास नभएका कारणले पनि व्यवसायीहरूले अन्य नाका प्रयोग गर्ने गरेका छन्। सरकारले बजेट छुट्याउनु पर्ने हुन्छ। मलाई लाग्छ जसरी महेशपुर भन्सारको हामीले डेभलप सोचिरहेका छौँ, एक्जिम कोडदेखि लिएर आयातका समस्याहरू, निर्यातमा सबै कुराहरूको यदि हाम्रो समस्याहरू धेरै छन्, त्यसको समाधान के हो भने महेशपुर भन्सारलाई हुँदै परासीको सदरमुकाममा पनि यो फोरलेनको सडकको विकास गर्नुपर्ने हुन्छ। त्यसपछि गएर सुनौलसम्मको फोरलेनको सडकको विकास गर्नुपर्ने हुन्छ। हामी त्यसपछि सुनौलदेखि महेशपुरसम्मको हाइवे राजमार्ग आइसकेपछि त्यसपछि पनि फेरि हामी महल पोखरी हुँदै हामी गुठाजीसम्म जानुपर्ने हुन्छ। तब मात्र त्यो महेशपुर क्षेत्रको र सामाजिक आर्थिक विकास र औद्योगिक विकासले तब मात्र त्यो क्षेत्रको विकास चाहिँ हामीले देखेका छौँ। मालसामानको क्वारेन्टाइन, विषादी परीक्षण, गुणस्तर परीक्षण जस्ता कार्यका लागि भैरहवा जानुपर्ने बाध्यताका कारण पनि व्यवसायीहरूलाई यो नाका सहज छैन। सबभन्दा पहिला त बाटोघाटो छैन हैन, त्यसपछि त्यहाँ पूर्वाधार पनि छैन। कच्चा पदार्थ त लगभग हाम्रो 50% जति त धान, गेहूँ, चामलहरू आयात भएकै छ र खास गरी त्यहाँ पूर्वाधार पनि छैन र क्वारेन्टाइन पनि हाम्रो यहाँ छैन। अब क्वारेन्टाइन अब त्यो धान पनि आयो भने धानका व्यापारीले फेरि गाडी एक दिन होल्ड गरेर फेरि बाहिरमा जानुपर्छ क्वारेन्टाइन गराउनको लागि। त्यसपछि त्यहाँ पार्किङको पनि व्यवस्था छैन, पूर्वाधार पनि छैन। यदि कुनै त्यस्तो सामान आयो भने अनलोड गर्न परेपछि त्यहाँ फेरि गोदाम छैन हैन, त्यो नै एउटा ठुलो समस्या हो। भन्सारले श्रावण महिनादेखि माघ महिनासम्म कुल 19,86,60,392 रुपियाँ राजस्व उठाएको छ। 7 महिनामा उठाएको यो राजस्व अन्य भन्सार कार्यालयको तुलनामा निकै कम राजस्व हो। भन्सार कार्यालय मार्फत हुने आयात निर्यात बढाउनेतर्फ पहल गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपालमा हरेक दिन जसो आगलागीका घटना भइरहेका छन्। मुलुकमा वर्षेनी हुने आगलागीका घटनाको तथ्याङ्क भयावह छ। गर्मीयामसँगै आगलागीका घटनामा वृद्धि हुने गर्छ। आगलागीका घटनाबाट मानवीय क्षतिसँगै करोडौँको भौतिक तथा आर्थिक क्षति हुने गरेको छ। निरा राणा भातको रिपोर्ट। ताप्लेजुङको दोभान बजारमा यही फागुन 18 गते लागेको भीषण आगोले 50 घर परिवारको उठीबास भयो। 120 भन्दा बढी पसल जल्दा त्यसमा आश्रित दर्जनौं परिवार बिचल्लीमा परेका छन्। सुक्खायाम सुरु भएसँगै ताप्लेजुङमा भएको आगलागीको यो घटना प्रतिनिधिमूलक मात्र हो। यो वर्षको जेठ 30 देखि फागुन 24 गतेसम्म मात्रै मुलुकभर 1703 वटा आगलागीका घटना भएका छन्। 9 महिनाको यो अवधिमा आगलागीबाट मात्रै 74 जनाको ज्यान गएको छ। 274 जना घाइते भएका छन्। 1 अरब 35 करोड हाराहारीको धनमाल जलेको छ। 2172 घर परिवार आगलागीबाट प्रभावित भएका छन्। सर्वसाधारणको असावधानी, घना बस्ती, पानीको अपर्याप्तता, अग्नि नियन्त्रणका उपकरणहरूको अभाव जस्ता कारण वर्षेनी आगलागीका घटना बढ्दै गएका छन्। होइन, समग्रमा हामीले 10 वर्षको डाटा विश्लेषण गर्दा पनि के देखिन्छ भने नेपालमा हुने विपदहरूमध्ये सबैभन्दा बढी घटना हुने आगलागीबाटै बढी घटना हुने गरेको छ।
र भौतिक क्षति पनि आगलागीबाटै पनि हुने गरेको 10 वर्षको डाटाबाट देखिन्छ र यद्यपि मानवीय क्षतिको हिसाबले अन्य विपदबाट बढी क्षति हुने गरे तापनि आगलागीका घटनाहरू बढी र भौतिक क्षति बढी हुने गरेको अवस्था र यो वर्ष अझ यो मनसुन सकिएपछि पानी पनि कम परेको अवस्था र आगजनीका घटनाहरू मनसुन पश्चात निकै बढेर गएको अवस्था छ र अझ आगजनीका घटनाहरू यो डडेलोदेखि लिएर डोमेस्टिक फायर हुने समय यो फागुन चैत वैशाखमा बढी हुने गरेको अवस्थालाई मध्यनजर गर्दा यसपालि अझ बढी हुन सक्छ। यो ग्लोबल वार्मिङ लगायत विविध कारणले गर्दाखेरि आगजनीका घटना बढी हुन सक्छ। पूर्व तयारीका साथ अघि बढ्नको लागि हामीले सन्देश प्रवाह गरिरहेका छौँ र यहाँले पनि सुनिरहनु भएको छ। दिनौँ जसो कहीँ न कहीँ आगजनीका घटनाहरू डडेलो लागेका घटनाहरू आइरहेको अवस्था पनि छ। सरकारी तथ्याङ्कले वर्षेनी आगलागीका घटना बढेको देखाउँछ। पछिल्लो 10 वर्षमा नेपालभर आगलागीबाट मात्रै 690 जनाको मृत्यु भएको छ। अर्थात् वर्षेनी औसत 69 जनाको मृत्यु आगलागीकै कारण हुँदै आएको छ। तर यसलाई न्यूनीकरणका लागि सरकारी स्तरबाट भएका प्रयास खासै प्रभावकारी हुन सकेका छैनन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सरकारले प्राधिकरण त बनाएको छ, तर त्यो संस्था पनि स्रोत साधनको अभाव र योजनामै रुमल्लिएको छ। अब आगो निभाउनको लागि अब राष्ट्रिय रूपमा हामीले अब सबै नगरपालिका गाउँपालिकाहरूसित एटलिस्ट अब एउटा दमकल हुनुपर्ने अनि आगो नियन्त्रण गर्नको लागि आवश्यक उपकरणहरूको व्यवस्था हुनुपर्ने भनिए तापनि अहिले अब मानव 753 वटै गापा नपासित दमकल भएको अवस्था छैन र केही सीमित निकायहरूसित भएको अवस्था र जहाँ जहाँ छन् तिनलाई अलिकति एकदम स्ट्यान्ड बाई पोजिसनमा राख्ने, पानीसहित राख्ने र त्यो चालकको पनि उचित प्रबन्ध गर्ने लगायत त्यसको इन्भेन्ट्री व्यवस्थित गर्नको लागि पनि हामीले निर्देश गरेको अवस्था छ। त्यसका साथसाथै सुरक्षा निकाय अब स्वयंसेवक अनि अब यस क्षेत्रमा काम गर्ने निकायहरूलाई पनि सजग र सतर्क गराउने र जनता आफै पनि सचेत भएर रहने सन्देश प्रवाह गर्ने लगायतका कामहरूमा हामीले विशेष ध्यान पनि दिएका छौँ र हामीले वन तथा भू संरक्षण र वातावरण मन्त्रालयलाई रिक्वेस्ट गरेर एउटा प्राविधिकलाई हामी कहाँ पठाएर हामीले यो डडेलो नियन्त्रण गर्ने सन्दर्भमा आगलागी नियन्त्रण गर्ने सन्दर्भमा कार्ययोजना बनाउन पनि हामीले यहाँ तयारी सुरु गरेका छौँ र मलाई लाग्छ त्यो कार्ययोजना बनायौँ भने राष्ट्रिय स्तरको कार्ययोजनाको आधारमा प्रादेशिक र स्थानीयगत पनि कार्ययोजना बनाएर अगाडि बढ्न सक्यौँ भने जुन आगजनीका घटनाबाट प्रत्येक वर्ष मानवीय र भौतिक क्षति हुँदै आएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि प्राधिकरणले पहल कदमी सुरु गरेको अवस्था छ। पछिल्लो 10 वर्षको आगलागीको घटना विश्लेषण गर्दा सघन शहरी क्षेत्रमा बढी आगलागी भएको छ। 10 वर्षमा काठमाडौँमा मात्रै आगलागीबाट 52 जनाको मृत्यु भएको छ भने 291 जना घाइते भएका छन्। आगलागीबाट बढी प्रभावित हुने जिल्लामा मोरङ दोस्रो र तेस्रोमा सप्तरी छ। मोरङमा 22 को मृत्यु भएको छ भने 91 जना घाइते भएका छन्। यस्तै सप्तरीमा 10 को मृत्यु र 73 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सघन शहरी क्षेत्रमा हुने आगलागीका घटनाको सूचना समयमै आए पनि व्यवस्थापन समयमै नहुँदा क्षति बढेको सरकारी अधिकारीहरू बताउँछन्। तर नियन्त्रणका लागि शहरी क्षेत्रमा बनेका संरचना र साँघुरा सडक तथा बाक्लो बस्ती बाधक बन्ने गरेको बारुण यन्त्र व्यवस्थापनमा खटिनेहरू बताउँछन्। दैनिक यति नै एउटा आउँछ भन्ने होइन, कहिले 2-4वटा पनि घटनाको सूचना आउँछ भने कहिलेकाहीँ 2-3 दिनसम्म पनि एउटा पनि घटनाको सूचना आउँदैन। त्यसले गर्दाखेरि यसलाई दैनिक भन्दा नि मासिक रूपले चाहिँ हाम्रो चाहिँ भन्दाखेरि 30वटा भन्दा बढी आग लागेका घटनाहरू आउँछन् र त्यसलाई दैनिकमा जाँदाखेरि हामीले दैनिक एउटा चाहिँ आगलाई निवारण गर्छौँ भनेर भन्न सकिन्छ। आगलागी भएको कति मिनटमा दमकल पुग्छ भन्दा पनि हामीले त आगलागीको सूचना प्राप्त गर्ने बित्तिकै हामी विथिन अ मिनट हामी यहाँबाट बाहिर निक्लिन्छौँ, हामी टर्न आउट हुन्छौँ र आगो लागि घटनास्थल र दमकलको दूरी कति छ त्यसमा पनि डिपेन्ड पर्छ। नजिक चाँडै पुग्ने र ढिला पुग्नेमा हाम्रो मात्र बसको कुरो हुँदैन। यो दमकल र घटनास्थलको दूरी र दमकल र घटनास्थलको दूरीको बिचमा भएको सडक र सडकमा हुन सक्ने अन्य चाहिँ अब बाधाहरू जस्तो ट्राफिक जामका कुराहरू भयो, साँघुरा गल्लीहरू भयो, टेक्निकली अनफिट रोडहरू भयो, ग्राभलियुक्त रोडहरू भयो जसमा चाहिँ दमकल अलिकति क्विक जान सक्दैन। त्यसले गर्दाखेरि एक
अब घटनास्थल दमकलबाट कति टाढा छ त्यसले नि डिपेन्ड पार्छ भने बिचमा सवारी जामका कुराहरू र साङ्गुरा बाटाहरू टेक्निकली अनफिट रोडहरूले नै कति टाइम लाग्छ भन्ने कुरो डिपेन्ड गर्ने हो। विपत्ति सूचना दिएर आउँदैन, तर आगलागी जस्ता कतिपय घटना मानवीय हेलचेक्र्याई र असावधानीकै कारण हुने गर्छन्। यसर्थ यसको व्यवस्थापनका लागि आगलागीबाट जोगिने उपाय अवलम्बन गर्न जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ निरा राणा भाट, काठमाडौँ। ललितपुरमा रहेको कुमारी छे र कुमारी घर पुनर्निर्माण हुने भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भएको ललितपुर स्थित कुमारी छे र कुमारी घर भारत सरकारको अनुदानमा पुनर्निर्माण हुने भएको हो। आज भारतीय राजदूत विनय मोहन क्वात्राले ललितपुर महानगरपालिका वडा नम्बर 16 मा रहेको कुमारी छे र कुमारी निवासको शिलान्यास गर्नुभयो। माटो र काठबाट निर्माण गरिएको कुमारी घर भूकम्प पश्चात क्षतिग्रस्त बनेको थियो। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 4,55,94,985 रुपियाँ 32 पैसाको लागतमा भइरहेको भौतिक संरचनाको पुनर्निर्माण र नयाँ कुमारी घर निर्माण गर्न लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना इकाइ भवन आयोजना निर्देशक श्याम किशोर सिंहले बताउनुभयो। धेरै पुरानो भइसकेको आयुले गर्दा पनि यसको चाहिँ आयु भएछ र पहिला यो निर्माण भएको चाहिँ ढुङ्गा र इँटाको माटोको जोडाइमा इँटाबाट निर्माण गरिएको र खास गरी यसमा काठका कुदिएका वस्तुहरू वास्तुकलाहरू यसमा धेरै पर्याप्त मात्रामा छ। यसको छानाहरू चाहिँ यो भवनको कुमारी छे भवनको छानाहरू चाहिँ तेलिया इँटा या टेराकोटा टाइल भन्छ जसलाई, माटोको टाइल, त्योबाट निर्माण भएको। तर 2072 साल वैशाख 12 गतेको भूकम्पबाट यो के भयो भने यो भवन पनि क्षतिग्रस्त भयो। यस भवनको गाह्रोहरू चाहिँ चिरा परेको, तेर्सो ठारो र त्यसमध्ये 28 मध्येको एउटा कुमारी छे कुमारी घर पनि एक हो र यो करिब यसको चाहिँ 5 करोड 19 लाखको जति यसको चाहिँ लागत अनुमान थियो। पछि चाहिँ यो ठेक्कापट्टा गर्दाखेरि बोलपत्र गर्दाखेरि विभिन्न निर्माण व्यवसायले यसमा प्रतिस्पर्धाखेरि 13.5% जति घटी न्यू टेक्निकल प्रोग्राम जेबीले यसलाई चाहिँ 4,55,94,985 रुपियाँ 32 पैसामा भ्याट ब्याकमा यो स्वीकार गरेको छ। भौतिक संरचनाहरू पुरानै मौलिक स्वरूपमा बनाउने र सिमेन्ट टन्टीको प्रयोग नगरिने उहाँले बताउनुभयो। 1.5 वर्षमा सम्पन्न गरिसक्ने गरी बनाउन लागि भवन भूकम्प प्रतिरोधी बनाइने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गर्नुभएको छ। खिचापोखरी नेउरोड व्यापार सङ्घको 7औं अधिवेशन तथा 13औं साधारण सभाको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर साक्यले निहित स्वार्थमा रहेका केही तत्त्वहरूले विभिन्न बहानामा धरहरा निर्माण कार्यमा अवरोध पुर्याउने गरेको भन्दै यस्तो काम कहीँ कतैबाट पनि हुन नहुने बताउनु भएको हो। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसाय दुवैलाई फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्नुपर्ने बताउनु भयो। धरहरा बनाउने क्रममा सबैभन्दा बढी गाली आफूले खाएको भन्दै उहाँले महानगर एकाहत समूहको विरोध र नाराबाजीमा नअल्झेर योजनाबद्ध ढङ्गले अघि बढ्ने बताउनु भयो। यो धरहराको छ, त्यहाँ पनि कहिलेकाहीँ विरोध हुन्छन्, अवरोध हुन्छन्। हामी नै हौँ कहिलेकाहीँ चिन्काजी, यहाँका स्थानीय व्यक्तिहरू हामी लाग्छौँ बनाउनु दिनुहोस्। विभिन्न बहानामा कहिले सम्पदाको नाममा, कहिले अभियन्ताको नाममा यहाँका बासिन्दाहरू होइन, कहाँबाट आउँछन्, त्यहाँ अवरोध गर्छन्, 4-5 जना आउँछन्, ब्यानर राख्छन्, जुलुस गर्छन्, जिन्दाबाद मुर्राबाद भनेर जान्छन्। तर हामीले त्यो कामलाई समयमा सम्पन्न गर्नुपर्छ र हामीले पनि सोचेका थियौँ त्यो काम सम्पन्न भयो भने यो क्षेत्रलाई त्यसले उकास्छ भनेर, व्यावसायिक रूपमा उकास्छ। दुवै थरले फाइदा हुन्छ नि, एउटा घरले पनि फाइदा पाउँछ, एउटा व्यवसायले पनि व्यवसाय गर्न पाउँछ। मेयर साक्यले एकले अर्कालाई दोषारोपण गरेर नभई सबैले आफ्नो स्थानबाट जिम्मेवारी दायित्वबोध गर्न पनि आग्रह गर्नुभयो। कोभिड-19 को समयमा महानगरले उपत्यकामा रहेका कोही पनि उपत्यका बाहिर नजान आग्रह गरेको र सबैको व्यवस्थापन गर्छु भन्दै बाहिरिने र भित्रने काम भएको स्मरण गर्दै उहाँले जिम्मेवारी लिन खोज्दै पनि विभिन्न किसिमका टिप्पणी भएको गुनासो गर्नुभयो। सलाहमान गर्नको लागि
र देशलाई समृद्ध बनाउनको लागि हामी सबैले आफ्नो आफ्नो क्रियाशील हुनुपर्छ। र त्यो बेला सायद हामीले भनेको कुरा मानिदिएको भए 10 करोड हामीले व्यवस्थापन गरेका थियौँ, कोही पनि काठमाडौँ बाहिर नछोड भनेका थियौँ। खुवाउने जिम्मा हाम्रो 10 करोडले पुगेन, हामी पूर्वाधारको बजेट काटेर यहाँ खुवाउँछौँ, कसैले पनि काठमाडौँ नछोड्नुहोस् भनेका थियौँ। तर दुर्भाग्य क्याबिनेट रहेका मन्त्रीहरूले नै आफ्नो कार्यकर्ता भनेर लगिदिए अनि गाली चाहिँ मेयरलाई गरे भने मेरो भोटर्स भन्दै अनि गाडी रिजर्भ गर्दै हामीले रोक्न खोज्दा पनि गाउँतिर पठाइदिए। अनि के धन भएको काठमाडौँ मन नभएको काठमाडौँ भनेर न्युजहरू पनि छापिदिए। व्यावसायिक वातावरण निर्माण तथा व्यवसायको सुरक्षाका लागि महानगर कटिबद्ध रहेको भन्दै उहाँले सुझाव तथा समस्या भए स्पष्ट रूपमा राख्न पनि आग्रह गर्नुभयो। मेयर साक्काले व्यवसायको हकहित तथा व्यावसायिक वातावरण निर्माणका लागि महानगरपालिका सधैँ लागिरहने प्रतिबद्धता जनाउनुभयो। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाले बाल सिकाइलाई प्रभावकारी बनाउन विशेष कार्यक्रम लागू गरेको छ। संरक्षण विषयगत क्षेत्र कार्यक्रम अन्तर्गत नगर क्षेत्रभित्रका हरेक बाल विकास केन्द्र सञ्चालन सहजकर्तालाई प्रोत्साहन स्वरूप प्रोत्साहन भत्ता उपलब्ध गराउने तथा मासिक सञ्चार शुल्क उपलब्ध गराउने नीति नगरपालिकाले लिएको हो। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका विभिन्न विद्यालयमा करिब 62 भन्दा बढी बाल शिक्षण सहजकर्ताहरू कार्यरत रहेका छन्। उनीहरूलाई नेपाल सरकारले मासिक 6000 रुपियाँ तलब भत्ता दिँदै आएको छ। सामुदायिक विद्यालयका बालबालिकालाई दैनिक 4 घण्टा खेलाउँदै सिकाउने उनीहरूको कार्यक्षेत्र हो। तिनै बाल शिक्षण सहजकर्तालाई लक्षित गरी नगरपालिकाले यस वर्षबाट मासिक 200 रुपियाँ सञ्चार शुल्क र वार्षिक 5000 रुपियाँ प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको छ। नगरपालिकाको यस्तो निर्णय स्वागत योग्य रहेको बाल शिक्षण सहजकर्ताको भनाइ छ। नेपाल सरकारले गत यो 75-76 मा हामीलाई सम्बोधन गरेन। त्यो नगरे पछाडि हामी निराश भएको अवस्थामा हाम्रो स्थानीय सरकारले एउटा दियोलाई तेल थपेको छ। हामीले आशा गरेका छौँ र हामीलाई नगरपालिकाले जुन गत वर्षबाट यो 10,000 एउटा पोसाक भत्ताको रूपमा प्रदेशले पनि सम्बोधन गरेको थियो। त्योभन्दा 1 वर्ष अगाडि पोसाक भत्ता भनेर काम गरेको 19 वर्ष पछाडि नेपाल सरकारले हामीलाई पोसाक भत्ता दियो। अब अहिले आएर 5000 हाम्रो यो नगर परिषदबाट पारित गराएका छौँ, तपाईँहरूलाई दिन्छौँ भनेको पछाडि चाहिँ हामी झन् ज्यादै खुसी भएका छौँ। समाजमा रहेका ससाना बालबालिकाहरूसँग खेल्दै सिकाउने उनीहरूलाई राज्यबाट भने पिछडिएको अनुभव हुन थालेको छ। उमेर हदसम्म बालबालिकाको सेवामा लागेका उनीहरूलाई राज्यले पनि सहजकर्ता नभएर शिक्षिकाको भूमिका दिनुपर्ने उनीहरूको माग छ। त्यसबाहेक भोलिका दिनमा उमेर हद कटेपछि बाल शिक्षण सहजकर्ताले खाली हात फर्कनु पर्ने बाध्यता रहेको भन्दै उमेर हदपछि राज्यले केही सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। भोलि उमेरको हद लागेर कतिपय साथीहरूले यतिकै खाली हात निस्कनु नपरोस्, जाँदा जाँदा सरकारले सम्बोधन गर्छ भन्दा भन्दा हामी उमेर हुनेले पनि त्यहीँ पुग्नुपर्ने अवस्था हुन्छ। हामीले खाली हात जान नपरोस् र हामीलाई शिक्षिका भनेर सम्बोधन गरियोस्। हामी त्यही विद्यालयमा काम गर्ने 3 घण्टा काम गर्ने माविको शिक्षकले 39,500 सेलरी खानुहुन्छ। हामीले 4 घण्टा काम गरेर ती कलिला बालबालिकाको सिगान दिशा पिसा धोएर पुछेर ती बालबच्चालाई हामी काम गर्ने मान्छेले 6000 पैसा खाएको छ। भोलि हामीले त्यो ठाउँमा पुगेर त्यत्तिकै हाम्रो समय अवधि गणना गरेर उमेरको हद लाग्दाखेरि हामीले काम गरेका दिनदेखिको खाली हात जानु नपरोस्, त्यस्तो खालको चाहिँ हामीलाई एउटा व्यवस्था गरिदिए हुन्थ्यो। बाल शिक्षण सहजकर्ताको मागलाई सम्बोधन गर्दै नगरपालिकाले मासिक सञ्चार शुल्क र यस वर्षबाट वार्षिक प्रोत्साहन भत्ता उपलब्ध गराउन थालेको हो। मासिक सञ्चार शुल्क र वार्षिक प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको नगरपालिकाले आगामी दिनमा पनि कुनै न कुनै हिसाबबाट बाल शिक्षण सहजकर्ताको मागलाई सम्बोधन गर्ने आश्वासन दिएको छ। यसका लागि उनीहरूलाई आफ्नो कर्मप्रति थप जिम्मेवार बन्न आग्रह गरिएको छ। एकातिर नेपाल सरकारले यो विद्यालयतिर आवश्यकता अनुसारको दरबन्दी पनि दिन सकेन। त्यो दरबन्दी नदिएपछि समुदाय स्तरमा भएका यो स्थितिलाई विद्यालयतिर तान्ने काम पनि त्यहाँको अभिभावकहरू मिलेर होइन समुदाय मिलेर विद्यालयमा लाने काम पनि भयो। त्यही अन्तर्गत तपाईँलाई जिम्मेवारी चाहिँ विद्यालयभित्र गरेर पनि पढ्ने पढाउने काममा चाहिँ संलग्न रहनु परेको कारणले गर्दाखेरि सेवा भएन भनेर बारम्बार तपाईँहरूको चाहिँ आवाज उठेको छ। त्यसमा हाम्रो एकदम एकमत छ। तपाईँको जुन आवाज छ त्यसमा 100% हाम्रो समर्थन छ।
नगर क्षेत्रका बाल शिक्षण सहजकर्ताले आफूहरूको दुःख सुख सुनाउन निकाय स्थानीय सरकार नभएको भन्दै आफ्नो गुनासो समेत राखेका थिए। केही विद्यालयले बाल शिक्षण सहजकर्तालाई कार्यालय सहयोगी सरह काम लगाउने गरेको समेत उनीहरूले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 11,78,34,00,000 नाग्यो। हालसम्म 26,13,800 बढीको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा भगवती र कुमारीको जित, बोइज युनियन र टुसाल क्लब पराजय। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमाले र नेकपा माओवादी केन्द्र पहिलेकै अवस्थामा फर्केको निर्वाचन आयोगद्वारा जानकारी। एकीकरणका लागि 15 दिनको समय। सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रको तयारी। सरकार र सदन सञ्चालनबारे कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय। बारामा गए राति 19 वर्षीय रोहित शर्माको धारिलो हतियार प्रहार गरी हत्या। प्रहरीले अभियुक्त पक्राउ गरी सार्वजनिक गर्यो। विश्वभर कोरोना संक्रमितको संख्या 11,78,34,00,000 नाग्यो। हालसम्म 26,13,800 बढीको मृत्यु। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत आजका खेलमा श्री भगवती र कुमारीको जित, बोइज युनियन र टुसाल क्लब पराजय। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।